सरकारले आगामी दिनमा डिजिटल करेन्सीलाई कर तिराएर प्रणालीमा ल्याउने भएको छ। काठमाडौँमा आज आयोजित अन्तर्क्रियामा नेपाल राजस्व परामर्श समितिका अध्यक्ष महेश दाहालले डिजिटल करेन्सीलाई कानूनी दायरामा ल्याउने गरी सुझाव तयार भइरहेको बताएका हुन्। आगामी आर्थिक वर्षको राजस्व नीतिका बारेमा सुझाव दिँदै समितिले संघीय र स्थानीय निकाय बीचको कर सम्बन्धी द्वन्द्व कम पार्ने प्रयास भइरहेको पनि जनाएको छ। गत वर्षै हामीले यो इमिडिएटली विरुद्ध कारोबार ऐन जारी गर्नुपर्छ भन्ने स्ट्रङ सिफारिस गरेका थियौँ गभर्मेन्टलाई, त्यो अगाडि बढ्न सकेन। नभए यहाँले उठाएका मुद्दाहरू जति पनि ती मुद्दाहरूलाई यो विद्युत कारोबार ऐनले धेरै हदसम्म गभर्न गर्थ्यो होला। अब क्रिप्टो कुरा त यो करेन्सी नै को रूपमा डिजिटल करेन्सी भएको हुनाले राष्ट्र ब्याङ्कले अलरेडी अध्ययन पनि गरिरहेछ। चाँडै स्वयं बोल्दा इन्डिया कुरा त अघि सेसमेन्ट दिइसक्नु भयो, हामी पनि अब सम्भवत आउने बजेटमा कहीँ न कहीँ त्यसलाई चाहिँ नेटमा ल्याइहाल्नुपर्ने अवस्था देखिरहेको छौँ। त्यो कुरो सिफारिसमा हामी छलफल गरेर सिफारिसमा त्यो हामी कुरा राख्ने छौँ। चालु आर्थिक वर्षमा समितिले दिएको 70% सुझाव बजेटमा समावेश भएको बताउँदै कर सङ्कलनमा रहेका समस्यालाई सुधार गर्दै कर नीतिलाई स्थायित्व दिनुपर्नेमा जोड दिइएको छ। सरकारले समितिले दिएको सुझावका आधारमा बजेटमा कर सम्बन्धी नीतिहरू तय गर्ने गर्दछ।